ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छ। नमस्कार सबैलाई। आज हामी नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी बारे चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1977 काठमाडौँको धोबीधारामा लक्ष्मी पूजाको दिन भएको थियो र उनको मृत्यु विक्रम सम्वत 2017 50 वर्षको उमेरमा भएको थियो। उनका जम्मा 9 सन्तान मध्ये 5 छोरी र 4 छोरा रहेका छन्। उनी एक कवि सँगसँगै नाटककार, उपन्यासकार र राजनीतिज्ञ पनि थिए। नेपाली साहित्यमा महाकवि सुनौलो हृदय भएको कविको रूपमा परिचित थिए र उनी नेपालको सबैभन्दा प्रसिद्ध साहित्यिक व्यक्तिहरू मध्ये एक मानिन्छन्। उनका प्रसिद्ध किताबहरूमा सुलोचना, कुञ्जिनी, भिखारी र शकुन्तलाको साथमा सर्वाधिक बिक्री हुने मुनामदन समावेश छन्। उनको बुवा संस्कृतका विद्वान हुनुहुन्थ्यो, त्यसैले उनले आफ्नो बुवाको संरक्षकमा आधारभूत शिक्षा हासिल गरे। उनले आफ्नो औपचारिक शिक्षा दरबार हाई स्कुलमा सुरु गरे, जहाँ उनले संस्कृत व्याकरण र अङ्ग्रेजी दुवैको अध्ययन गरे। 17 वर्षको उमेरमा पटनाबाट म्याट्रिकको परीक्षा दिएपछि उनले त्रिचन्द्र कलेजमा कानुनको स्नातकको साथमा कलाको स्नातक गरे र पटना विश्वविद्यालयबाट निजी परीक्षार्थीको रूपमा स्नातक गरे। मास्टर डिग्री पूरा गर्ने उनको इच्छा परिवारको आर्थिक अवस्थाको कारण अधुरो रह्यो। वकिलको रूपमा स्नातक गरेको 1 दशकपछि उनले नेपाल भाषानुवाद परिषदमा काम गर्न थाले, जहाँ उनले प्रसिद्ध नाटककार बालकृष्ण समलाई भेटे। त्यही क्रममा उनले त्रिचन्द्र कलेजमा लेक्चरको रूपमा पनि काम गरे। देवकोटा जन्मेदेखि नै उनको घरमा अनेक कष्टहरूको प्रवेश आइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दयनीय थियो। त्यसैले उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी भने जन्मदेखि नै रोगी थिए। देवकोटा बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक थिए, जसले आफ्नो 10 वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गरी छोटो जीवनमा सबै साहित्यिक विद्या लिएका थिए। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेखेका छन्। देवकोटाले आधुनिक नेपाली भाषाको सुरु गरेर नेपाली साहित्यमा योगदान दिएका थिए। उनको भाषाको नवीन प्रयोगसँगै नेपाली कविता नयाँ उचाइमा पुगेको थियो। उनले विक्रम सम्वत 1993 संस्कृत परम्परा त्यागेर मुनामदन लेखेका थिए। मुनामदन नेपाली साहित्यको इतिहासमै निकै उत्कृष्ट पुस्तक हो। 76औं एकाडेमी पुरस्कारमा सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्रका लागि नेपालको आधिकारिक प्रवेश भएको सन् 2003 को चलचित्र मुनामदन यही खण्डकाव्यमा आधारित थियो। यो कार्यले त्यति बेलाका देशका शासकहरू अर्थात् राणाहरूबाट तत्कालै मान्यता पाएको थियो। मुनामदनमा श्रीमती मुनालाई छोडेर केही पैसा कमाउनका लागि मदन तिब्बत प्रस्थान गर्छन्। खण्डकाव्यमा यात्राको विषयगत कष्ट, वियोगको शोक, तृष्णाको चञ्चलता र मृत्युको पीडाको वर्णन गरिएको छ। देवकोटाद्वारा लिखित वियोगान्त खण्डकाव्य मुनामदन देवकोटाको मृत्युको 5 दशक पछिसम्म पनि साझा प्रकाशनद्वारा अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। मुनामदनमा मुनाले मदनलाई जान लाग्दा रोक्नको लागि गाएको एउटा नेवारी गीत छ, जसबाट देवकोटा अत्यन्तै मोहित भए र नेपाली भाषामा पुनः लेख्ने निधो गरेका थिए। राणा शासकहरूले नेवारी व्यापार, भाषा र साहित्यमाथि प्रतिबन्ध लगाउने भएकाले उनले मूल गीतमा जस्तै नेवार व्यापारीबाट मुख्य पात्र परिवर्तन गरी क्षत्रिय चरित्रमा परिवर्तन गरेका थिए। देवकोटासँग धेरै छोटो समयमा साहित्यिक जटिलता र दार्शनिक घनत्व सहित लामो महाकाव्य र कविता रचना गर्ने क्षमता थियो, जस अन्तर्गत उनले शकुन्तला महाकाव्यको रचना गरेका थिए। देवकोटाका थुप्रै कविताहरू मानव र प्राकृतिक संसारका सांसारिक तत्त्वहरूमा केन्द्रित छन्। वन, किसान, बादल जस्ता उनका कविताका शीर्षकहरूले उनले विश्वका साझा र सम्बद्ध पक्षहरूमा आफ्नो काव्यात्मक प्रेरणाको खोजी गरेको देखाउँछन्। उनका अधिकांश कविताहरूमा मानवप्रतिको तिनको गहिरो विश्वासले गहिरो छाप पारेको छ। उदाहरणको लागि वन भन्ने कवितामा वक्ताले व्यक्तिगत रूपमा मात्र दिन सकिने सबै प्रकारका सान्त्वनालाई तिरस्कार गर्दै एकपछि अर्को किरकारहरू गर्छन्। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने प्रतिभा थियो। उनले शकुन्तला 3 महिनामा, सुलोचना 10 दिनमा र कुञ्जिनी एकै रातमा लेखेका थिए। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए, साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकहरूमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुलले देवकोटालाई भारतका जल्दाबल्दा 3 कवि जयशंकर प्रसाद, सुमित्रा नन्दन पन्त र सूर्यकान्त त्रिपाठी बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14 भाषा बुझ्थे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझ पनि आए। देवकोटालाई काव्य सागरका जलदेवता भने पनि हुन्थ्यो। उनी उठ्दा बस्दा, हिँड्दा, सुत्दा, खाँदा वा आफ्ना चेतन र अचेतनका कुनै पनि पलमा
काव्यभन्दा बाहिर हुँदैन थिए। लक्ष्मीप्रसाद देवकोटा कुनै पनि सुस्थापित राजनीतिक दलभित्र सक्रिय थिएनन्, तर उनका कविताले निरन्तर रूपमा उत्पीडित राणा वंशका विरुद्ध विद्रोहको कार्यलाई मूर्त रूप दिइरहेको थियो। वाराणसीमा सो निर्वाचन हुँदा उनले नेपाली काङ्ग्रेसको युगवाडी पत्र पत्रिकाको सम्पादक भएर काम गर्न थालेका थिए। राणा सरकारले नेपालमा उनको सबै सम्पत्ति जफत गरेको थियो। भीम शमशेरले देशमा नेपाली, हिन्दी, अङ्ग्रेजी र नेवारी भाषाको उन्नति गर्न भनेर इस्तिहार जाहेर गरे। यो खबर पाएर काठमाडौँका केही युवाहरूले पढ्न, संस्कृतिको विकास तथा देश विकासका कुरा थाहा पाउन एउटा पुस्तकालयको आवश्यकता महसुस गरे। त्यो पुस्तकालय महेन्द्र बहालमा राख्ने योजनासहित 45 जना युवाहरूले श्री 3 भीम शमशेर समक्ष निवेदन पेश गर्न हस्ताक्षर अभियान चलाए। तर हस्ताक्षर नगर्ने रामचन्द्र अधिकारी नामक युवाले हस्ताक्षरकर्ता युवाहरूको अभियान राजनीतिक उद्देश्यको भएको र उनीहरूले श्री 3 को गाथगादी ताकेका छन् भन्ने उजुरी दरबारमा गरे। यसरी हस्ताक्षर गर्ने सबैलाई दरबारबाट विभिन्न सजाय तोकियो। त्यसरी पुस्तकालय खोल्न पाऊ भनी पत्रमा हस्ताक्षर गर्ने 45 जना युवाहरूमा लक्ष्मीप्रसाद देवकोटा पनि थिए। सार्वजनिक पुस्तकालय खोल्छु भन्नेलाई भीम शमशेरले जेलमा कोचे। यस्तो धोकाधडीका कारण पनि उनी इतिहासमा बदनाम छन्। विक्रम सम्वत 2007 सालको क्रान्ति मार्फत प्रजातन्त्रको परिचय गराएपछि देवकोटालाई राजा त्रिभुवनद्वारा विक्रम सम्वत 2008 मा नेपाल सल्लाहकार समितिको समूहमा सदस्यमा नियुक्त गरिएको थियो। राजा महेन्द्रले पनि देवकोटाको सो पदलाई निरन्तरता दिएका थिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै सो विश्वविद्यालयको समिति सदस्यमा मनोनित भएका थिए। त्यसपछि उनैको हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भएको थियो। उनी पछि नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य पनि भएका थिए। कुँवर इन्द्रजित सिंहको मन्त्री परिषदमा देवकोटा शिक्षा तथा स्वायत्त शासन मन्त्री भए। शिक्षा मन्त्री भए पनि देवकोटालाई शिक्षा मन्त्रालय कहाँ छ भन्ने थाहा थिएन र उनलाई सत्यमोहन जोशीले गाडीमा मन्त्रालय पुर्याएका थिए। शिक्षा मन्त्री छँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान गरेका थिए। केआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि बनेका थिए। 110 दिनसम्म मन्त्री भएका बेला उनले नेपाल राष्ट्रभरिका विद्यालय र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाएका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीले हामीलाई सिकाउँछ कि शब्दहरूले संसार बदल्न सक्छन्। उहाँका कृतिहरू र योगदानहरूले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याएको छ। आशा छ यस भिडियोले तपाईँलाई थप जीवनको प्रेरणा दिनेछ। धन्यवाद।